दुई टाइम खाना खुवाइरहेको छ अहिले नाउ डेज. अहिले हालसालै यो हिजो होइन अस्तिदेखि हाम्रो यो कार्यक्रम बन्द भयो. किन बन्द भयो? अहिले यहाँ मान्छेहरू के भयो अरे भनेर खबर हामीले माथिबाट रामनगरबाट हामीले खबर पायौँ. हामीले यो काम हामीले बन्द गरिदियौँ. त्यो प्लस म आफै रोगी छु, सुगर पेसेन्ट छु, थाइरोइड पेसेन्ट छु, म एनिमिया पेसेन्ट छु. म आफै होइन म आफै पनि मैले गरिरहेको छु. अनि मलाई फलोअप थियो टिचिङ हस्पिटलमा. मेरो डक्टर इन्डोक्राइनोलोजिस्ट मेरो त्यहाँ जचाउने हो. म त्यहाँ जचाउन गएँ. जचाएर मलाई ब्लड टेस्टको लागि भन्यो. महिला स्वास्थ्य स्वयंसेविकाको नाताले मलाई वीर हस्पिटलमा फ्री हुन्छ ब्लड टेस्टको लागि. ब्लड टेस्टको लागि मैले ब्लड टेस्ट गरेँ वीर हस्पिटलमा. त्यसपछि मैले अस्ति शुक्रबार, हिजोको अस्तिको शुक्रबार म गएँ. घरपट्टिले मलाई के भनिरहेको थियो, तपाईँ नजानु टिचिङ हस्पिटल, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर मलाई एकदम खोजी नीति. तपाईँ कहाँ जाँदै हुनुहुन्छ, मेरो त युनिफर्म छ, आइडी कार्ड छ, युनिफर्म छ, तपाईँ नजानुहोस्. तपाईँ एकजनाले गर्दाखेरि यो बाघ बजारमा असर हुन्छ, तपाईँ नजानुहोस्. ए बाबा, मलाई पनि थाहा छ. म पहिला म आफै सेफ भएर त मैले गरिरहेको छु त. मलाई पनि थाहा छ के गर्नुपर्छ. म एकजनाको कारणले सबैजनाले म हानि त पुर्याउँदिनँ. मलाई पनि थाहा छ के गर्नुपर्छ. म महिला स्वास्थ्य स्वयंसेविका पनि हुँ, मलाई पनि थाहा छ. ए बाबा भनेर मैले रिक्वेस्ट गरेर बल्ल म टिचिङ गएँ. टिचिङबाट जब फर्किँदाखेरि मलाई घरमा भित्र छिर्नलाई धेरै गाह्रो भयो. म रोइ रोइ आएँ. त्यो लुगा मैले बाहिरै तलको तलै सबै छोरीलाई मैले अर्को लुगा मगाएर त्यो लुगा खोलेर म भित्र गएँ. त्यसपछि हिजो राति मलाई सुतिरहेको थिएँ. म हिजो राति मलाई बोलाएर निसा निसा भनेर बोलाएँ. हजुर भने त तपाईँ अब टेस्ट गरेर मात्र घरमा बस्नु होला, अब नबस्नु. यहाँ घरमा सानो सानो बच्चाहरू धेरै छ, तपाईँ नबस्नु अब टेस्ट गर्नु. मेरो कोठाको ठ्याक्क माथि एकजना प्रहरी यस्तै टिनेजकै केटा छ, त्यो बस्छ. उसले चाहिँ के भन्यो, निशा दिदी तपाईँले अब बिना टेस्ट गरेर तपाईँले यहाँ घरमा बस्न मिल्दैन. हामी यहाँ सबैजना छौँ, तपाईँले गरेर हामी सबै रिस्कमा भइसकेका छौँ. तपाईँले जसरी भए पनि भोलि बिहान उठ्ने बित्तिकै 7 बजे तपाईँ निस्किहाल्नु, तपाईँ गइहाल्नु. रातभरि मलाई आधा घन्टा एक घन्टा जति उनीहरू सबैजनाले मलाई ब्रेनमा कहीँ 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 गरेको म जवाफ दिन सकिनँ. ल ठिक छ, तपाईँहरूको मनको कुरा ल त्यो गरिदिन्छु, त्यसले गरेर केही फरक पर्दैन, गरिदिन्छु. अहिले बिहान पनि निस्किने बेलामा भाडा चाहियो अरे भनेर त्यो त्यो छुट्टै, फेरि 2 महिनाको त्यो भाडा चाहिन्छ भने त्यो छुट्टै. त्यो यति कर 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 गरेर गरेँ कि म एक्लै परेँ क्या. मेरो सपोर्टमा बोल्ने कोही हुनुहुन्न. फेरि मेरो ससुरा अस्ति मात्रै प्रोस्टेटको अपरेसन गरेर छोरी मेरो नन्दको घरमा बस्न जानुभएको छ. तपाईँको ससुराले पनि घरभित्र नहुलाउनु. तपाईँको ससुराले जहाँ छ अहिले त्यहीँ बस्नु, बसाउनु, यहाँ घरमा नहुलाउनु. र तपाईँ त्यो टेस्ट गराएर मात्र घरभित्र आउनु भने म त्यसपछि अहिले वीर हस्पिटल गएँ. वीर हस्पिटलबाट छैन भने त्यहाँ पनि पिसिआर मात्रै रहेछ. अनि यहाँ पनि ऱ्यापिड टेस्ट छ भनेर म यहाँ आएँ. अहिले भर्खर थाहा पाएँ मैले छैन रहेछ. मेरो ससुरा, मेरो छोरी, मेरो श्रीमान, हामी 4 जना मात्रै छौँ. सबैजना रोगी छन् मेरो घरमा. फेरि पीडा त मलाई अहिले धेरै पीडा भयो. किनभने म त्यति बेलादेखि हामी डेङ्गुको हात्ती पाइलेको कामहरू गर्थेँ नि. घर घर दाइलो जाँदाखेरि एउटा घरमा मलाई बाघ बजारको गल्लीमा माथि एउटा गमला खसालिदिएको मेरो टाउकोमा, तर लागेन. अहिले जो मैले सरलाई फोन गरेँ, उहाँ सर हुनुहुन्थ्यो. अनि प्रहरी बोलाएर कारवाही भयो त्यस्तो. अनि कोही कोही घरमा त कुकुर छोडिदिन्छ. ए नौ नौ नौ, हामीले सुई लगाइसक्यो, हामी हाते पहिले औषधि खाँदैनौँ. यति यति घृणा आउने, त्यति त्यति त्यस्तो त्यस्तो सबै. यो मेरो मात्र प्रब्लम होइन, सबै स्वयंसेविकाको प्रब्लम मैले भनिरहेको छु. त्यस्तो मैले गर्दाखेरि पनि अहिले आएर मलाई यस्तो नराम्रो, जस्तो कि म अछुत जात क्या, म छुनै नहुने, म अर्कै मान्छे जस्तो भएर मलाई त्यस्तो व्यवहार, मलाई त्यस्तो व्यवहार गर्यो. मलाई यति चित्त दुखिरहेको छ. म राति 2:30 भइसक्यो, म नसुतेको रोई रोई बसिरहेको छु. अहिले पनि बिहान उठ्ने बित्तिकै, ए निशा तिमी गएको छैन, जानु परेन. ए बाबा मलाई खानु त पर्यो, औषधि खानु छ, मलाई खानु पर्यो, म खाएर जान्छु, त्यस्तो भनेर सहरी स्वास्थ्य महाशाखामा गर्नुभयो. छैन, मैले भनेको छैन. अहिले त हाम्रो एकजना सरलाई भनेको थिएँ, ऋषि भूषाल सर, उहाँ इन्चार्ज हुनुहुन्थ्यो पहिला. तपाईँको अरू स्वास्थ्य स्वयंसेविकाहरूसँग कुरा भएको छैन? छ, डेली. उहाँहरूलाई कस्तो छ अरे? उहाँहरूले त सबैले ठिक छ अरे. एकजना भर्खर अघि वीर हस्पिटलमा भेटेको थियो, अल्ट्रासाउन्डमा आएको थियो आफूलाई नै. राम्रै छ, उहाँहरूसँग त कुरा भइरहेको छ, कन्टिन्यू गर्छु म. मेरो लागि चाहिँ के हो भन्दाखेरि, समाजको लागि सेवा होस्, नजान्नेहरूलाई कुरा बुझाउँछु. अहिले पनि यो यस्तो जेनेरेसनमा आएर पनि कतिजनालाई सुई लगाउनु हुन्छ हुँदैन, अनि त्यो परिवार नियोजनको चक्की यो खायो भने यो हुन्छ यो हुँदैन भने अहिले पनि कतिलाई थाहा छैन. त्यसको लागि मैले जे जानेको छु, मैले त्यो त भनौँ न, मेरो टोल, मेरो बागबजार 28 वटा धर्मचक्र गल्ली हो मेरो एरिया चाहिँ. त्यहाँ बङ्गालीहरू धेरै बस्छन् कि, त्यही पनि उनीहरू बङ्गालीहरू कति बच्चा पाउँछन् कि, उनीहरूलाई म गाइड गरिराख्छु. मलाई यताबाट भन्नुहोस् नभन्नुहोस्, म आफ्नो कर्तव्य म आफै पुरा गरिराख्छु. ए सुई लगायो, ए तिमीले फ्यामिली प्लानिङको के खाइरहेछौ, ए तिमीलाई म टिभी छेरोमा पनि हामीलाई खटाउँछ नि,
तिमीलाई खोकी लागिरहेछ, कहिलेदेखि खोकी लाग्यो तिमीलाई? ज्वरो आएछ ल पखामा ज्वरो नाप्छु, तिमीलाई के भइरहेछ? दिशा भइरहेछ, पखामा जीवन जल दिन्छु। म त्यो काम गरिरहेछु र गरिरहन्छु पनि, म मरुन्जेल गरिरहन्छु। म दिल्ली बजारमा जन्मेको, मेरो बाजे बराजु सब दिल्ली बजार बाग बजारमा बिहा भयो, सासू ससुरा पनि सबै बाग बजारमै हो। मेरो काठमाडौँ बाहिर कोही नातेदार छैन।